नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरोला। आजको प्रस्तुतिमा विक्रम सम्वत 2077 साल पौष महिनाको 26 गतेदेखि माघ 3 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत रहनेछ। ग्रह गोचरमा तपाईलाई यो साता कस्तो रहनेछ, यो साता के कस्ता कार्यका निम्ति शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसायका साथसाथै शेयर व्यवसाय आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता सुखद रहने देखिन्छ। लग्न भावमा मंगलको निवास रहेको छ, जसले भौतिक वस्तुका साथसाथै जग्गा जमिनबाट विशेष लाभ हुनेछ। सोमबारको पूर्वार्धसम्मको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। चन्द्रमाको प्रतिकूलताले गर्दा कार्यमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। शत्रुपक्ष पनि तत्समयमा सबल रहन सक्नेछन्। सोमबारको उत्तरार्ध पछिको समय भने सुखद रहने देखिन्छ। कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ। निर्णय प्रक्रियामा अडिग रहनु नि यो साता उचित हुने देखिन्छ। आर्थिक दृष्टिले पनि साताको उत्तरार्ध फलीभूत रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। व्यापार व्यवसायमा पनि मंगलबार पछिको समय सुखमय रहने देखिन्छ। शेयर लगानी प्रतिफलदायी बन्नेछ। कृषि व्यवसायका निम्ति पनि फलफूल एवं तरकारीजन्य वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। पराक्रम भाव सबल रहनेछ। भाग्य अभिवृद्धिका योग पनि देखिन्छन्। विद्याको क्षेत्र फलीभूत नै रहनेछ। विशेषतः प्राविधिक विषयको अध्ययन गर्नेका निम्ति यो साता विशेष लाभप्रद रहने देखिन्छ। कलात्मक पक्षको अध्ययन मध्यम फलदायी रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि प्रगाढता थपिने देखिन्छ। पारिवारिक सुखका योग देखिन्छन्। वैदेशिक क्षेत्र यो साता समुन्नत नै रहनेछ। कार्यप्राप्तिका साथसाथै मित्र पक्षबाट पनि साथ र सहयोग मिल्नेछ। स्वास्थ्यको भाव यो साता मध्यम फलदायी रहने देखिन्छ। शीतजन्य वस्तुको प्रयोगमा सजग रहनु नि उचित हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता अर्थदायी रहनेछ। चन्द्रमाको प्रभावले साताको आरम्भलाई कलात्मक तुल्याएका छन्। साहित्य सृजनाका साथसाथै संगीतको पक्ष पनि यो साता सबल रहनेछ। कार्य व्यवसायका दृष्टिले भौतिक पक्ष यो साता समुन्नत रहनेछन्। धातुजन्य वस्तुबाट लाभ रहने देखिन्छ। राजनीतिको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। लग्नमा राहुको निवासले मनमा चपलता भने दिलाउन सक्नेछ। निर्णय प्रक्रियामा धैर्य वृत्तिको उपयोग नै शुभ फलदायी रहनेछ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रह प्रतिकूल रहने भएकाले लेनदेनका कार्यमा विशेष सजग रहनु नै उचित हुने देखिन्छ। शेयर लगानीकर्ताका निम्ति सोम र बिहीबारको समय उत्तम फलदायी रहनेछ। कागजी मुलायम वस्तुको व्यापार व्यवसाय गर्नेका निम्ति आइत, सोम, बिही र शुक्रबारको समय शुभ फलदायी रहनेछ। विद्याको भाव सफल नै देखिन्छ। खोज अनुसन्धान कार्यमा विशेष संलग्नता रहनेछ। जलीय वस्तुको व्यवसाय पनि यो साता सुखद नै रहनेछ। प्रेमको भाव उन्नत देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि साता सुखद रहनेछ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। स्वास्थ्यका दृष्टिले मंगल र बुधबारको समय कमजोर रहन सक्ने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता फलदायी रहनेछ। वाणिज्यको क्षेत्र यो साता सुखद बन्ने देखिन्छ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। जलीय वस्तुबाट यो साता लाभ रहनेछ। आर्थिक दृष्टिले बिही र शुक्रबारका समय सुखद रहनेछन्। शेयर व्यवसायका निम्ति बुधबारसम्मको समय सुखद बन्ने देखिन्छ। मित्र पक्ष सहयोगी रहनेछन्। राजनीतिको क्षेत्र यो साता मध्य फलदायी रहने देखिन्छ। कृषि कर्मीका निम्ति फलफूल एवं तरकारीको व्यवसाय लाभप्रद रहनेछ। पारिवारिक पक्ष सुखद नै देखिन्छ। दाम्पत्य जीवन पनि सुखमय नै व्यतीत हुनेछ। विद्याको भाव यो साता फलीभूत रहने देखिन्छ। विशेषतः वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति साता सुखमय रहनेछ। प्रेम प्रणयका दृष्टिले साताको पूर्वार्ध सुखद रहने देखिन्छ। बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ। सांगीतिक पक्ष यो साता लाभप्रद नै रहने देखिन्छ। विशेष लाभका अवसर पनि प्राप्त हुनेछन्। वैदेशिक क्षेत्र उन्नत रहने देखिन्छ। बिही र शुक्रबारको समयमा भने केही अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। उक्त समयमा खानपानका साथसाथै लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुनेछ। निर्णय प्रक्रियामा पनि बुद्धि पक्षको प्रयोग यो साता शुभ फलदायी रहने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता अर्थदायी रहनेछ। कर्मभाव सबल देखिन्छ। धातुजन्य वस्तुबाट लाभ रहनेछ। मित्र पक्ष
सबल नै रहनेछन्। आर्थिक दृष्टिले साता फलीभूत रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धातुजन्य वस्तुको व्यवसाय सुखमय रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। विद्याको भाव यो साता फलीभूत नै रहनेछ। कला साहित्य सृजनामा पनि मन प्रवृत्त रहने देखिन्छ। सांगीतिक क्षेत्र यो साता सुखमय रहनेछ। सांगीतिक पक्षबाट आय आर्जनका स्रोतमा वृद्धि हुने देखिन्छ। पारिवारिक पक्ष उन्नत नै रहनेछ। दाम्पत्य जीवन पनि सुखमय व्यतीत हुने देखिन्छ। खेलको क्षेत्र पनि यो साता लाभप्रद नै रहनेछ। नयाँ कार्यका अवसरहरू प्राप्त हुनेछन्। प्रेम भाव सबल देखिन्छ। सम्बन्धमा पनि प्रगाढता थपिनेछ। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग यो साता शुभ फलदायी रहने देखिन्छ। वैदेशिक पक्षबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव सबल नै रहनेछ। शनिबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल केही कमजोर रहने भएकाले लेनदेनका कार्यमा सजग रहनु नै उचित हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ। सोमबारसम्मको समय कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले निर्णयका विशेष कार्यमा सजग रहनु नै उचित हुनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी देखिन्छ। शीतजन्य वस्तुबाट भने टाढै रहनु उचित हुनेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। कार्यक्षेत्रमा पनि क्रमशः लाभका योग बन्दै जानेछन्। आर्थिक पक्ष यो साता सुखद नै रहनेछ। व्यापार व्यवसायमा पनि क्रमशः वृद्धि हुँदै जाने देखिन्छ। शेयर लगानीका निम्ति मंगलबार पछिको समय सुखद रहने देखिन्छ। प्रशासनिक कार्यक्षेत्र हुनेका निम्ति साता मध्यम फलदायी रहनेछ। बुद्धि पक्षको प्रयोग यो साता लाभप्रद रहने देखिन्छ। निर्णय प्रक्रियामा नहतारिनु नि उचित हुनेछ। कला सृजनाको क्षेत्र यो साता उर्वर रहनेछ। व्यावसायिक दृष्टिले भौतिक वस्तु लाभप्रद रहनेछन्। विद्याको भाव फलीभूत रहने देखिन्छ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहने देखिन्छ। पारिवारिक पक्ष पनि सुखमय रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। कार्य गर्ने नयाँ अवसर पनि प्राप्त हुने देखिन्छ। प्रेमको पक्ष यो साता अनुकूल नै रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। राजनीतिको क्षेत्र भने केही सङ्घर्षदायी रहन सक्ने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता उन्नतिदायी रहने देखिन्छ। बुद्धि पक्षको प्रयोग यो साता शुभ फलदायी रहनेछ। कला साहित्य एवं सङ्गीतका क्षेत्रमा उन्नतिका योग देखिन्छन्। नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता उर्वर नै रहने देखिन्छ। वित्तीय क्षेत्र यो साता सबल रहनेछ। रेशमी मुलायम वस्तुका साथसाथै कागजी वस्तुको व्यवसाय यो साता लाभप्रद रहने देखिन्छ। शेयर व्यवसायमा बैंकिङ पक्ष सुखद रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। पारिवारिक पक्ष सुखद नै रहनेछ। आफन्तजनको साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। भाग्यको क्षेत्र उन्नत नै रहनेछ। विद्याभाव फलीभूत रहनेछ। प्राज्ञिक कार्यमा विशेष संलग्नता रहने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। राजनीतिकर्मीका निम्ति बुद्धि पक्षको प्रयोग यो साता लाभप्रद रहनेछ। पारिवारिक पक्ष सुखद नै रहने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। प्रेम प्रणयका दृष्टिले पनि साता सुखद नै रहनेछ। वैदेशिक क्षेत्रबाट उन्नतिका योग रहेका छन्। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता फलदायी रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। व्यवसायमा उन्नतिका साथसाथै नेतृत्व क्षमतामा पनि वृद्धिका योग रहेका छन्। मित्र पक्ष सहयोगी रहने देखिन्छ। आर्थिक दृष्टिले साताको पूर्वार्ध सुखद रहनेछ। जलीय वस्तु साता लाभप्रद रहने देखिन्छ। आयमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। कृषिकर्मीका निम्ति अन्नबालीबाट लाभ रहनेछ। शेयर व्यवसायमा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। यसैगरी शेयर लगानीका निम्ति बुधबारको समय सुखद रहनेछ। वित्तीय क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। कला साहित्य पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। खेलको क्षेत्रबाट पनि लाभका योग रहेका छन्। राजनीतिकर्मीका निम्ति भने साता कार्यदायी रहन सक्ने देखिन्छ। सांगीतिक पक्षबाट लाभका योग रहेका छन्। वैदेशिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। स्वास्थ्यको भाव यो साता मध्यम फलदायी रहनेछ। बुध र बिहिबारको समय केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले विशेष निर्णयका कार्यमा संलग्न नरहनु नै उचित हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि।
वृश्चिक राशिका लागि साता अर्थदायी रहनेछ। कार्यक्षेत्र सबल देखिन्छ। नेतृत्व क्षमतामा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। मित्रपक्ष सबल रहनेछन्। वित्तीय क्षेत्र यो साता सुदृढ रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै शेयर व्यवसाय पनि उन्नत नै रहनेछ। विशेष गरी बैंकिङ एवं बीमाको क्षेत्र शेयर लगानीका निम्ति उन्नत रहनेछ। कृषिकर्मीका निम्ति फलफुल एवं तरकारीजन्य वस्तुबाट लाभका योग देखिन्छन्। पारिवारिक पक्ष सबल नै रहनेछ। सन्तति सुखका योग पनि रहेका छन्। विद्याको भाव यो साता सुखद नै देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धिका योग रहेका छन्। प्रयोगात्मक पक्षको अध्ययनकर्ताका निम्ति साता सुखद रहनेछ। कला साहित्य एवं सङ्गीतका क्षेत्रबाट पनि लाभका योग रहेका छन्। खेल पक्ष सुखद देखिन्छ। राजनीतिको भाव मध्यम फलदायी रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका साथसाथै कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। शनिबारको समयमा भने ग्रहबल कमजोर रहनेछन्। यसैले तत्समयमा खानपानका साथसाथै लेनदेनका कार्यमा विशेष सजग रहनु नि उचित हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म ग्रहबल कमजोर रहनेछन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्ष पनि सबल रहन सक्नेछन्। मङ्गलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। आय आर्जनका स्रोतमा पनि वृद्धि हुनेछ। कर्मक्षेत्रमा पनि उन्नतिका योग रहेका छन्। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग यो साता शुभ फलदायी रहनेछ। आर्थिक दृष्टिले मङ्गलबार पछिको समय सुखद रहने देखिन्छ। जलीय वस्तुको व्यवसाय फलीभूत नै रहनेछ। शेयर व्यवसायका निम्ति बुध र बिहिबारको समय सुखद रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेम भाव सबल देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। निर्णय प्रक्रियामा भने बुद्धिपक्षको प्रयोग यो साता शुभ फलदायी रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। विशेषतः शीतकारक वस्तुको प्रयोगमा भने सजग नै रहनुहोला। मित्रपक्ष सहयोगी रहनेछन्। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति यो साता सुखद रहने देखिन्छ। आय आर्जनका अवसरमा पनि वृद्धि हुनुका साथसाथै सुखद परिभ्रमणका योग पनि रहेका छन्। विद्याको भाव पनि फलीभूत नै रहने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो साता फलीभूत रहनेछ। कार्यक्षेत्रमा उन्नतिका योग देखिन्छन्। नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। आर्थिक लाभका साथसाथै नयाँ कार्यव्यवसायमा मन प्रवृत्त रहनेछ। विशेषतः सोमबारको समय कार्यक्षेत्रमा उन्नतिदायी रहने देखिन्छ। पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। आर्थिक दृष्टिले पनि साता सुखद नै रहनेछ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। धातुजन्य वस्तुबाट यो साता लाभ रहनेछ। विद्याको भाव मध्यम फलदायी रहने देखिन्छ। प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति भने यो साता सुखद रहनेछ। मनोरञ्जनको क्षेत्र पनि यो साता सुखद नै देखिन्छ। साङ्गीतिक पक्ष लाभदायी रहनेछ। वैदेशिक क्षेत्रबाट पनि उन्नतिका योग देखिन्छन्। यात्रा अर्थदायी रहने देखिन्छ। प्रेम प्रणयका दृष्टिले बिहिबार पछिको समय सुखद रहनेछ। मङ्गल र बुधबारको समयमा भने ग्रहबल केही कमजोर रहनेछन्। यसैले तत्समयमा खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शत्रुपक्षबाट पनि तत्समयमा सजग रहनु नि उचित हुने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता अर्थदायी रहनेछ। कार्यक्षेत्र सबल देखिन्छ। कर्मभावमा केतुको निवासले केही सङ्घर्षदायी बनाए पनि कार्यको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। आर्थिक पक्ष फलदायी नै रहनेछ। बुधबारसम्मको समय विशेष लाभप्रद रहने देखिन्छ। तत्समयमा शेयर लगानी पनि प्रतिफलदायी बन्नेछ। भौतिक वस्तुबाट यो साता लाभ नै रहनेछ। कृषिकर्मीका निम्ति फलफुल एवं अन्नबालीको क्षेत्र फलीभूत रहने देखिन्छ। सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। मित्र पक्षबाट साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेममा पनि पारख बढ्नुका साथसाथै सम्बन्धमा नयाँ आयाम थपिनेछन्। खेलको क्षेत्र यो साता सुदृढ नै रहनेछ। विद्याको भाव मध्यम फलदायी रहने देखिन्छ। प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति भने साता सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट उन्नतिका योग रहेका छन्। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्यको भाव यो साता मध्यम फलदायी रहनेछ। बिही र शुक्रबारको समयमा ग्रहबल केही कमजोर रहनेछन्। तत्समयमा शत्रुपक्ष पनि सबल रहने भएकाले लेनदेनका कार्यमा विशेष सजग रहनु नि उचित हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि।
मीन राशिका लागि साता फलदायी रहने देखिन्छ। यो साताको अधिक समय चन्द्रमा अनुकूल रहनेछन्, जसले कार्यक्षेत्रमा उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि गराउने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग यो साता लाभप्रद रहने देखिन्छ। वित्तीय क्षेत्र सबल नै रहनेछ। आय आर्जनका स्रोतमा पनि वृद्धि हुने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय यो साता लाभप्रद रहनेछ। शेयर लगानीका निम्ति बीमाको क्षेत्र सुखद देखिन्छ। बैंकिङ क्षेत्रको लगानी पनि प्रतिफलदायी नै रहनेछ। विद्याको भाव मध्यम फलदायी रहने देखिन्छ। वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति भने साता सुखद नै रहनेछ। घर परिवारबाट साथ सहयोग मिल्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। प्रेम प्रणयका दृष्टिले साता सुखद नै रहनेछ। स्वास्थ्यको भाव उन्नत देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग रहेका छन्। राजनीतिक कर्मीका निम्ति बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहनेछ। भूधन यो साता लाभप्रद रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। यसका साथसाथै सुखद परिभ्रमणका अवसर पनि यो साता प्राप्त हुनेछन्। शनिबारको समय भने केही कार्यदायी रहन सक्ने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम जयतु सर्वदा सर्वमङ्गलम भवतु सर्वदा सर्वमङ्गलम। ज्योतिषाचार्य ज्योतिषा